नमस्कार, कार्यक्रम लव एन्ड लाइफमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म नरेश भट्टराई। कुनै पनि क्षेत्रमा स्थापित भइसक्नुभएका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूसँग रमाइलो पारिवारिक कुराकानी गर्दै अगाडि बढ्ने क्रममा आज म आइपुगेको छु भुटानी मानवाधिकारवादी नेता टेकनाथ रिजालज्यूका। यति भनिसके पछाडि मैले अरू कुरा केही जोडिराख्नै पर्दैन। कार्यक्रमको दौरानमा यहाँहरूले अझ थप कुरा पाइने हाल्नुहुनेछ र अनि उहाँको जीवनसाथी श्रीमती कौशल्या रिजाल हुनुहुन्छ। उहाँहरू दुईसँगको कुराकानी अब म अगाडि बढाउँछु। यहाँलाई हार्दिक स्वागत छ। नमस्कार। नमस्कार। के छ यहाँहरूको हालखबर अहिले? केमा व्यस्त हुनुहुन्छ? के यसो लेखलाख गर्ने, भेटघाट गर्ने, यस्तैमा दिनक बित्दैछ। स्वास्थ्य स्थिति कस्तो छ? डायबिटिज छ, यो दीर्घ रोग रहेछ, यसो त्यसको उपचार गर्दैछु, बस्दैछु। अब यहाँको स्वास्थ्य अलिकति बिग्रनमा यहाँले जुन रूपमा भुटानमा टर्चर पाउनुभयो, त्यो टर्चरको कारण भन्ने पनि सुनिएको छ, त्यही होइन त? धेरै चाहिँ त्यही हो। डायबिटिज त मलाई पहिलादेखि नै थियो, पछि गएर यो जेलको जुन यातना, अब एक दुई वर्ष होइन 10 वर्षसम्म भिन्न भिन्न जेलमा बहुतै नै अति नै कष्टकर, अब तपाईँको फिजिकली पनि फेरि भएन मेन्टली पनि टर्चर पाएकोले गर्दा धेरै समस्याहरू भए भोगेँ, आदि चाहिँ त्यसले पनि हो। यहाँ आफैले आफ्नो बारेमा भन्नुपर्दा टेकनाथ रिजाल भुजीको भुटानी लोछाम्प समुदायको एउटा व्यक्ति, भुटानको दक्षिण प्रान्तमा जन्मी बढी हुर्किएर त्यहाँको विकासीय क्षेत्रमा काम गरेर त्यहाँको राजनीतिक सामाजिक आर्थिक क्षेत्रमा त्यहाँका जनतासँग मिलेर हातमा हात कानमा कान मिलाएर त्यो एउटा जङ्गला मुलुक जहाँ एउटा गाउँको मान्छे अर्को गाउँमा पुग्न सक्दैन थिए, ओल्लो गाउँको मान्छेले पल्लो गाउँको मान्छेको भाषा बुझ्दैन थिए, त्यो देश जुन देशको राजाले त्यहाँका मान्छेको भाषा बुझ्दैन, देश विकासको लागि त्यहाँको समाजलाई तरोत्तर प्रगति उन्नति गरेर अगाडि बढाउनकै क्षेत्रमा सहभागी भएर काम गर्दै गर्दै लाँदा अन्त्यमा त्यहाँका मानिसमाथि जातिवादी नीति देशले भुटानले अपनाएपछि त्यो देशको मान्छेको हक अधिकारको लागि खोजी गर्न नेपाल आउँदा नेपालबाट पक्राउ परेर भुटान गएको, भुटानको जेलमा लामो दिन सङ्घर्ष गरेको र पनि निसाब दिलाउन नसकेको बावजुद दुबारा भुटानमा नेपालमा शरण लिन आएको व्यक्तिका रूपमा मलाई चिन्नुपर्छ। अब उहाँले त आफूलाई यसरी चिन्नुपर्छ भन्नुभयो, अब तपाईँले लामो समयदेखि उहाँलाई चिन्नु भएको छ, नजिकबाट बुझ्नु भएको छ, कस्तो मान्छे हुनुहुँदो रहेछ टेकनाथ रिजाल? उहाँसँग भेट हुँदा पनि उहाँको यो जनताप्रतिको एउटा माया प्रेम त्याग त्यस्तैमा मैले पाएको थिएँ, अहिले निरन्तर त्यस्तैमा उहाँ अब गरिरहनु भएको छ, एउटा त्यागी बनिरहनु भएको छ। अब 10 वर्ष जेलमा पनि बस्नुभयो, हाम्रो 11 वर्षमा मात्र हाम्रो भेट भएको, म जेलबाट निस्के पछाडि। त्यो 10 वर्षको बिचमा कहिले पनि भेट भएन? भएन। हाम्रो तपाईँ जेलमा भेट्न चाहनु भएन? जाने स्थिति नै थिएन। चिठी लेख्नुहुन्थ्यो? चिठी त उहाँसँग त 2.5 वर्षसम्म त उहाँ जीवित हुनुहुन्छ भन्ने पनि थिएन, मान्छेले यस्तो खालको सुनाउँथे, कसैले लास देख्यौँ मानस खोलामा रिजालको लास देखेको भन्थ्यो, कसैले कालोपट्टी लगाएर चाहिँ उता इन्डिया लाँदैथ्यो भन्ने यस्ता खालका कुराहरू, कुनै अब पेपरमा के अरे फाँसी दिने, रिजाललाई फाँसी दिँदैछ भन्ने यस्ता कुराहरू मात्रै सुने। 2.5 वर्ष पछाडि जुन अब सुशील पोखरेल, जोगेन गजमेर उहाँसँगै पक्रेको थियो, उहाँहरूलाई छोडे पछाडि उहाँहरू आउँदा मात्रै मलाई जीवित हुनुहुँदो रहेछ भन्ने थाहा भयो। त्यतिखेर तपाईँको मन अत्तालिँदैन थियो? किन नअत्तालिनु? अब त्यति बेला के भयो होला भन्ने कुरा त साँच्चै भनौँ भने अहिले पनि म भन्न सक्दिनँ होला त्यो स्थितिमा। तर मलाई एउटा के थियो भने मलाई आफूलाई मलाई भित्रबाट विश्वास के लाग्थ्यो भने उहाँले कहिले असत्यमा खुट्टा हालेको होइन, एउटा सत्य, एउटा आज बिग्रिराखेको देशमा जनता आज रोइरहेका बेला उहाँले एउटा त्यो जनताको अगाडि एउटा सत्य रूपमा जुन पाइला चाल्नुभयो, मलाई एउटा विश्वास भयो सत्यको जहिले पनि सत्यको जित हुन्छै हुन्छ भन्ने एउटा भगवान भरोसामा म रहेँ। अब भाउजूले त आफ्नो विश्वासको कुरा गर्नुभयो, सत्य काममा यहाँ लाग्नु भएको थियो देश र जनताका लागि, भुटान र भुटानीका लागि भन्ने कुरा भाउजूले निकाल्नुभयो। जब 10 वर्षसम्म यहाँलाई जेलमा राखियो, परिवारसँग कसैसँग पनि भेट गर्न दिइएन, त्यतिखेर यहाँको मनमा कस्तो कुरा खेल्थ्यो? भुटान र नेपालको जेललाई तुलना गर्दा नेपालमा जेल गयो भनेको चाहिँ मान्छे मावल ससुराली र फुपाजुको घरमा गएको जस्तो हुँदो रहेछ, भुटानको त्यस्तो होइन। यहाँ जेलमा परेको मान्छे
मग्न जेलमा पकाएर खाइरहेछ बसिरहेछ आफ्ना इष्टमित्रसँग भेटिरहेछ चिठी लेखिरहेछ कुनि कि एसएलसीको परीक्षा दिँदैछ अरे कहाँ अरे के अरे भनेर अब म एउटा आधुनिक वैज्ञानिक यन्त्रले माइन्ड कन्ट्रोलद्वारा टाढेबाट कन्ट्रोल गरेर कुन दिन कुन रात कुन हिउँद कुन बर्खा चार दिवारीभित्र यसरी खाली बत्ती मात्रै बलेको हुन्छ बाहिर केही देख्न नपाउने गरी खाना पनि खाने टाइम सुत्ने टाइमको होस नभएर बसेको अवस्था एकापट्टि थियो भने अर्कापट्टि होसमा आएको बेला पनि मलाई कुनै दिन रेडियो सुन्न पत्र पत्रिका पढ्न अर्को कोही व्यक्तिसँग भेट्न नै नदिएको र निरन्तर त्यो काल्पनिक जिन्दगानीमा त्यो दिमागले मेरो मनलाई घुमाएर लिएर गएर कहाँ कहाँ कुनै पहाडमा गएर कहिले लड्न आँटेको आँटेको कहिले बाघ भालुले खेद्दै गरेको त कहिले टाउको नभएका मान्छेले खेद्न लागेको कहिले मार्न लागेको कहिले उचाला लाँदै गरेको यी भिन्न भिन्न खालका दृश्यमा यस्तोमा खालि सपनाको संसारमा घुमाएर राखेको हुनाले गर्दा मेरा धेरै दिनहरू त मेरो परिवारप्रति मलाई मेरो दिमाग बाहिर समाजप्रति जाने मेरोमा सोचै भएन रहँदै रहेन जुन विषयमा म जेल परेँ जुन विषयमा म आज म न्यायमा भूमिएको छु जुन विषय लिएर मेरो समाज दलदलमा फसेको छ त्यतापट्टि बढी मैले चिन्ता गर्नुपर्छ र काम गर्नुपर्छ भन्ने विषयपट्टि नै बढीमा लागेको हुनाले गर्दा परिवारपट्टि त मैले केही गरी सोचिनँ पनि र अहिले जेलबाट बाहिर आएर पनि मैले केही गर्न सकेको छैन कार्यक्रम नै लभ एन्ड लाइफ छ प्रेम र जीवनका कुराहरू हामी गर्छौँ होइन सबभन्दा पहिला कुरा गरौँ यहाँहरूको भेट कहिले भयो राज्यसभा सदस्य म भइसकेका थिएँ त्यसपछि मेरो बिहाको चर्चाहरू चल्यो अनि मैले अब चर्चाको लागि कुरा गर्दै गर्दै अगाडि लाँदाखेरि चाहिँ अब उहाँको परिवारमा दाजुहरूसँग अभिदायित हुनुहुन्न थियो कुरा चल्यो कुरा चलेपछि म उहाँहरूको घरमा गएँ उता बसेँ त्यस्तै त्यस्तै भएर अब माघी बिहा हाम्रो ब्राह्मण समाजको यहाँको जस्तै नै हो त्यस्तो कति वर्ष अगाडि विवाह गरियो 31 वर्षको थिएँ हजुर विवाह गरेको दिन याद छ वर्ष याद छ 34 वर्ष भयो होला 34 वर्ष भयो होला विवाह गरेको बढी याद यतातिरै हुन्छ मेरो यो मैले अघि भने नि मलाई याद हुने थियो मेरो त्यो धेरै कुराहरू मेरो मेमोरी छैन म बिर्सिन्छु धेरै कुराहरू मलाई कुनै कुनै फटाफट याद हुन्छ यस्तो कति कुराहरू मलाई मलाई सम्झना रहँदैन यो त्यो टर्चरको कारणले गर्दा जतिखेर विवाह गरियो त्यतिखेर तपाईँ कति वर्ष के हुनुहुन्थ्यो 19 वर्ष के हुनुहुन्थ्यो पहिलोचोटि उहाँलाई देख्दा कस्तो लाग्यो पहिलोचोटि उहाँलाई देख्दा राम्रो लाग्यो खोजेको जस्तै हुनुहुँदो रहेछ भन्ने लाग्यो हजुर कुरा पनि केही गरिएको थियो कुरा कम्ती मात्रामा कम्ती मात्रामा देखभेट भएको कति समय पछाडि बिहे भयो याद छ त्यति लामो समय पनि गएन त्यसै 15-22 दिन त्यस्तै त्यतिखेर उहाँ नाम चलिसकेको देशको मान्छे भइसक्नु भएको थियो होइन त्यतिखेर के सोचिएको थियो जस्तो उहाँसँग विवाह गर्ने कुरा जब उठ्यो अथवा जब हेरियो विवाह तय भयो होइन वरिपरि त गाउँघरमा छिमेकमा त चर्चा हुन्थ्यो होला तपाईँको मनमा चाहिँ के थियो त्यतिखेर कुरा मलाई काहीँ न काहीँ भगवान्ले केही न केही लेखेको रहेछ मलाई साथ दिनलाई होइन मैले एउटा साथ दिनु पर्ने रहेछ भन्ने मलाई त्यति बेला भयो अनि पछि विवाह गरिसकेपछि मान्छे चाहिँ कस्तो लाग्यो उहाँलाई एकदम ठिक लाग्यो खोजेको जस्तै श्रीमान एकदमै खोजे भन्दा बढी कतिको रमाइलो गर्नुहुन्छ रमाइलो एकदमै रमाइलो हुनुहुन्छ त्यस्तो घुमाउन लिएर जाने फिल्म हेर्ने अथवा कतै केही तपाईँले भनेका कुराहरू लगेर किनिदिने तपाईँसँगै समय बिताउने काम चाहिँ कतिको गर्नुभयो साँच्चै भनौँ भने हामी लामो समयसम्म सँगै बसेको त जेलबाट छुटिकन हो भुटानको त्यहाँको बसाइको जीवन र यहाँ नेपालको बसाइको जीवनमा अलिकति फरक छ कता सजिलो कता राम्रो यहाँको जन्मेको ठाउँ साह्रै प्यारो लाग्छ यताको रमाइलो बेग्लै रमाइलो छ रमाइलो छ किनभने आज एउटा मातृभूमि नै भनौँ हामी धर्मस्थल हो भनौँ होइन आज आपत्ति भएर परेर आउँदाखेरि नेपाल आमाले काख फिराइदिएर हामी अहिलेसम्म नेपाल आमाको काखमा बसिरहेका छौँ होइन त्यही काखले हामीलाई संरक्षण गरिरहेको छ त्यसले गर्दा यसलाई एकदमै प्रेम लाग्छ तर छुट्टै एउटा प्रेम चाहिँ जहाँ आफू जन्मियो हुर्कियो त्यहाँ पनि प्रेम बढी हुँदो रहेछ पक्का पनि अब यहाँका तीन छोरा त तपाईँसँग हुनुहुन्न तपाईँको काखमा त हुनुहुन्न होइन तपाईँ आमालाई छोडेर त जानुभयो क्यानाडा तिनजना किन यसरी तिनवटा छोरालाई क्यानाडा पठाएको
पुराएर दुःख सुख पढे होइन पढ्दै गए पढे पछाडि न नागरिकता छ न केही छ कहीँ गयो नागरिकता खोज्ने आफ्नो बाँच्नु त पर्दो रहेछ छोरा आएर जाने विषयमा त उहाँले साँच्चै भन्नु भने छोराहरू लु पर्सि जाने अरे भन्दा मात्र उहाँले थाहा पाउनुभयो उहाँलाई थाहा मैले विशेष गरी छोराहरूलाई उहाँले उहाँलाई केही थाहा छैन मैले छोराहरूलाई जाऊ छोरा हो अब बाँच्नु त पर्यो बाबा एक्लैले कसरी धान्ने कहाँ छ आउने बाटो पनि छैन केही छैन बाबाले कतितिर हेरेर अब ठुल्ठुलो भएको छोरा ठुलो छोराको त बिहे पनि गरेको थियो होइन अब काहीँ अब जागिरै नपाउने अन्त बाँच्नु त केही भयो यो एउटा भेल जस्तोले भेलले यो खेदेको मात्रै हो हामीले मनले चाहेर छोराहरू पठाएको छ होइन छोराहरू पनि उनीहरूले चाहेर गएको होइनन् एउटा मजबुरीले मात्रै यसरी छोराहरू त गएका तर अब उहाँलाई चाहिँ अलिकति आरोपको कुरा आउँदाखेरि चाहिँ अब टेकनाथ रिजाल अब भुटानीहरूलाई विदेश नजा भन्ने आफ्नै देश फर्किनुपर्छ भनेर आन्दोलन गरिराखेका मान्छे होइन त्यो हिसाबमा लागेको मान्छेले चाहिँ आफ्नो छोरालाई क्यानाडा पठायो अरूलाई नजा भन्ने आफ्नो छोरालाई चाहिँ उता व्यवस्थित गर्ने उता पठायो भन्ने पनि छ अब यो हिसाबमा चाहिँ के भन्नुहुन्छ तपाईँलाई लागेको यो आरोपलाई मान्छेले खोचे न्यु गरेर भन्ने बाटो मात्रै निकालेका हुन् तर टेकनाथ रिजालको छोरा गयो टेकनाथ रिजालले छोरा पठायो मान्छे भन्छन् त्यो टेकनाथको बाबु पनि त मर्यो नि त त्यो कुरा किन नगरे त्यो आन्दोलनमा मर्यो त टेकनाथ त बचिराखेको छ त अनि टेकनाथको छोरा मात्रै गएन नि त 50,000 मान्छेहरू गइसके तिनीहरूलाई कसले पठाएको नजाओ भन्दा भन्दै गएका हुन् त भने एउटा झुटो अपवाद एउटा मान्छेले एउटा भन्ने मेलो मात्रै हो म उसै पनि यो अपवाद आइलाग्छ र भनेर पठाउने पक्षमा म थिइनँ भने जुन बाहिर लाने थियो यसका विरुद्धमा म लागेको र मलाई बदनाम गर्ने त्यो जुन एउटा संरचना छ त्यसले चाहिँ घुमाएर मेरा छोराहरूलाई यसको छोरा पठाइदिनु पाएदेखि चाहिँ यो अरूको अगाडि यो कालो हुन्थ्यो भनेर अब कस्तो भयो भन्नुहुन्छ भनेदेखि त अरू मान्छे तल गएर बाबुआमाले सही नगरिकन रिफ्युजी क्याम्पमा गएर नबसिकन अरूका गरिबका छोरा जान पाएनन् अब टेकनाथ रिजाललाई थाहा पनि छैन टेकनाथ रिजालका छोरा बिहान यहाँ खाना खान्छन् प्लेनमा तल झापामा गएर बेलुका फर्केर यहाँ आउँछन् यहीँबाट यहीँबाट जान्छन् टेकनाथले सही पनि गरेको छैन छोरा गए अब यस्तो प्रकारले लगिदियो त संस्थाले म के गर्ने साँच्चै यो कुरा त मलाई थाहा पनि हुँदा मैले थाहा पाएँ मैले छोराहरूलाई साथ दिएकै हो जाओ छोरा तिमीहरू अब बाबाले धान्न सक्नुहुन्न के गर्नुहुन्न भनेर यहीबाट उहाँलाई त छोराहरू पठाउने विषयमा मान्छेले जति नै दोस्तै छन् त्यो त एकदमै गलत हो उहाँले त चाहनु भएकै होइन उहाँले मेरो यही थियो बाबाले थाहा पाउनु हो भने जान दिनुहुन्न छोरा हो तिमीहरू आफै प्रोसेस गर बाबालाई थाहा नदेऊ तिमीहरू जाऊ भनेर मैले खोज गरेको छोराहरूले अब यहाँलाई यो विश्वास छ तर दिन प्रतिदिन अब तेस्रो मुलुक जाने क्रम भुटानी शरणार्थीहरूको बढ्दो छ यसले गर्दा कतै तपाईँको अभियान अथवा तपाईँको काम अथवा तपाईँ स्वयंलाई कमजोर बनाउने काम त भइरहेको छैन तपाईँ कमजोर त भइरहनु भएको छैन एउटा टाट्नमा बाँधेको बाछालाई म यो भन्ने मान्छेले गएर कुर्छ भने त्यो बाछाले के गर्ने देखि देखि अन्याय गरेको होइन देखिराखेको छु यो भुटानको अन्याय त्यसको माथि सोलिड इन्डिया दक्षिण एसियाको महाद्वीपको एउटा बाबु त्यस्तो देश लागेको हो यो होइन भारत पिछा लागेर मैले अघि भनिसकेँ यहाँसम्म मात्रै नभएर भुटानमा मात्रै नभएर भारतमा घुम्दा मात्रै नभएर चाहिँ शरणार्थी भएर बसेको अवस्थामा पनि त्यहाँ भारतीय घुसपेट भएर भारतले अहिलेसम्म हाम्रो पिछा गरिरहेको छ त्यस्तो पाराले खेदेको हुनाले गर्दा मलाई त गर्व लागेको छ मलाई घमण्ड लागेको छ कि हामी बाँच्न सफल भयौँ हामी बाँचेका छौँ नेपाल आमा थिइन् नेपालले यहाँ हामीलाई जबसम्म विपत्ति थियो बस्न दिन जाऊ भन्ने बाटो निकालिदिन् यहीँ कति त्यति नेपाल रोइरहेका छन् र पनि जान दिन गयौँ र एक दिन यही नेपालको दक्षिण एसियाको आशीर्वाद लिएर हामी भुटान फर्किन्छौँ यसमा मैले कदाचित पनि मैले आफू हारेँ म अलिकति कहीँ लगपकाएको छु होला भन्ने मलाई लागेकै छैन भुटानीहरूको साथको कुरा गर्दाखेरि नेपाली भाषी भुटानीको बढी साथ छ या उतैको भाषा बोल्ने भुटानीकै बढी साथ छ हेर्नुहोस् म आज जुन ठाउँमा पुगेँ हिजो भुटानमा म जहाँ गएँ त्यो तपाईँले फर्केर जाने हो भने भुटानी नेपालीहरूको मलाई केही पनि साथ छैन म त भुटानको संसदबाट चुनिएको व्यक्ति हुँ भुटानको संसदको टोटल त्यहाँको स्ट्रेन्थ चाहिँ नेसनल एसेम्ब्लीको स्ट्रेन्थ त्यो 151 151 खालि 14 मात्रै नेपाली भाषी सांसदहरू हुन् जबकि त्यहाँको संसदले भोट दिएको बेला 134 भोट मैले पाएको बहुमतले पाएँ र म्याक्सिमम् म कहिले पनि माथिको
बाबु आमाको म प्यारो रहे मलाई अहिले पनि कता कता दुखी बुढी मान्छे बुढो मान्छे लाटो लङ्गडोको कुरा गर्दा मेरो भित्र चेतनाले बङ्ग गर त्यही भोटे जातिको अनुहार देखाउँछ किनभने तिनीहरूले कहिले मलाई माया दिए अनि जो विपत्तिको घडीमा जब जब उनीहरूलाई अप्ठ्यारो पर्थ्यो मेरो घरमा ऊ कौशुला आफै हुन् हामी घरमा बसेको बेला दक्षिण भुटानको भन्दा बढी ए ढोका नाम्लो अब उनीहरूले त खाँदैनन् बिचरा उनीहरूलाई थाहा हुँदैन हामीले खान्छौँ भनेर भुटेका मकै ए काँचो काँचो आरु यस्तो बोकेर आउने सबै भोटे भोटिनीहरू हुन्थे म भुटानी शरणार्थीको मात्रै प्रतिनिधि भन्न म रुचाउँदिनँ त्यो त मेरो राजनीतिकमा एउटा भङ्गालो हो एउटा यो शरणार्थीहरूको त यहाँ अरू शरणार्थी भएर बसेका थिए म पनि यहाँ आएको हुँदा र भुटानी भएको हुँदा यसो मैले उनीहरूको लागि बोलिदिएको मात्रै हो मेरो खास मुद्दा भनेको भुटानमा प्रजातन्त्र र मानव अधिकारको लागि सङ्घर्ष गर्नु हो र ती खास जो जो मान्छेको लागि मैले गर्नुपर्ने मान्छे त धेरै भुटानभित्रै छन् मैले यहाँहरूको बारेमा सोधेको छु मौका मिल्यो भन्नुपर्छ किन भन्दा क्यानाडादेखि नेपाल आएको बेलामा पर्यो यहाँको भदा अनि भदा बुहारी यहाँहरू नै विवाह गरिदिनु भएको रहेछ होइन उहाँहरूसँग मैले कुरा गरेको छु यहाँहरूको बारेमा केही भन्नुभएको छ एकछिन उहाँहरूको कुरा सुनौ र हेरौँ मेरो फुपा फुपू भन्दाखेरि पनि मेरो आमा बाबाको दर्जा मा काम गरिदिनु भएको छ हरेक मेरो मेरो जीवनको हरेक क्रममा हेर्दै जाँदाखेरि यहाँबाट बाहिर जाने सिलसिलामा पनि मैले भिनाजुहरूसँग कतिवटा कुराहरू सिकेको छु कतिवटा कुराहरू उहाँहरूको अनुभवबाट कतिवटा कुराहरू बुझेको छु त्यसलाई हामीले उहाँनिर लिएर गएर उहाँको कतिवटा कुराहरूलाई हामीहरूले क्यानाडामा पनि साथी सङ्गीहरूसँग गफ गर्ने त्यसको बारेमा प्रचार प्रसार गर्ने हामीहरूको आन्दोलनकै बारेमा पनि कुराहरू गर्ने चर्चा गर्ने परिवारको एकजना सदस्य मात्रै नभएर उहाँ एउटा देशकै अभिभावकको रूपमा यहाँ बस्नुभएको छ र नेपालले उहाँलाई एउटा अतिथिको रूपमा अतिथि देवो भव नै गरेर पालेको छ पोसाएको छ एक प्रकारले उहाँलाई सहयोग गरेको छ जुन प्रकारले समर्थन दिएको छ उहाँको उहाँ त एक प्रकारले चट्टान भएर लाग्नु भएको छ सबै मान्छेहरू फर्केर जानुपर्छ भनेर त्यो कुरामा हामीहरूले कति ठाउँ उहाँलाई बुझ्न सकेको छौँ कति ठाउँ उहाँलाई हामीहरूले बुझ्न अचानक बाँकी नै छ जस्तो महसुस हुन्छ जहिले पनि उहाँसँग कुराहरू गर्छौँ हामी जहिले पनि नयाँ कुराहरू सुन्ने र बुझ्ने मौका जहिले पनि पाउँछौँ हामी फुपू फुपा त उहाँ मेरो लागि आमा बाबाको समानको रूपमा हुनुहुन्छ किनभने म यहाँ विवाह गरेर भित्रिएको पनि उहाँहरूकै घरमा हो र मैले उहाँहरूलाई कहिले पनि नयाँ महसुस गरिनँ उहाँहरूले एकदम माया प्रिय स्नेहको साथमा मलाई यहाँ राख्नुभएको छ माया प्रेम दिनुभएको छ र साथसाथै उहाँहरूसँग बसेर मैले राजनीतिक कुराहरू पनि अलि ज्ञान लिएको छु ज्ञान लिँदै गरेको छु उहाँलाई मैले भने एकखेप हजुरहरूको प्रेम त यस्तो छ जसमा कि एउटा नयाँ जोडिएको जोडी हामी लेलिना र मले त आरिस पो गर्नुपर्ने रहेछ भनेर एक प्रकारको ठिटली पनि गऱ्यौँ हामीले उहाँहरूको प्रेम उहाँहरूको स्नेह भनेको जहिले पनि हामी जस्तो नयाँ युवा युवकहरूले बुझ्नुपर्ने र अनुसरण गर्नुपर्ने खालको लागेको छ उहाँले भनिहाल्नुभयो उहाँहरूको माया प्रेम देखेर त डाहा लागेर आउँछ उहाँ एउटा जल बिनाको माछो र मणि बिनाको गोमन जस्तो हुनुहुन्छ उहाँलाई मैले सुझाव दिन सक्ने त म एउटा जाबो मान्छे मैले के पनि भन्न सक्दिनँ उहाँले जे गर्नु सराहनीय गर्नुहुन्छ म चाहिँ नयाँ मान्छे भरे त्यही भएर नो कमेन्ट उहाँको लागि जतिखेर भुटानमा हुनुहुन्थ्यो जसरी तपाईँले भनिहाल्नुभयो पार्लियामेन्टमा यहाँ हुनुहुन्थ्यो त्यो रूपमा त्यहाँका मन्त्रीहरूभन्दा पनि यहाँको अझ बढी एक किसिमको ओहदा देखिन्थ्यो किनकि राजासँग बढी निकट हुनुहुन्थ्यो त्यति निकट भएको मान्छे सल्लाहकारको रूपमा रहेको मान्छे एकाएक कसरी भुटान छोड्नुपर्ने अवस्था राजा भनेको एक प्रकारको आगो हो त्यसलाई अलिक टाढाबाट ताप्यो भने न्यानो पनि हुन्छ गयो भने डढिन्छ पनि हो कि ताप्न जान्दिनँ मैले त ताप्न नजानेको त होइन हजुर पड्केर आएर पोल्यो मलाई धनीले गरिबलाई हेप्ने अत्याचार गर्ने चाहिँ माहौल जबसम्म बढी बढेको थिएन भुटानमा तबसम्म राजासँग मेरो राम्रो रह्यो जब धनी र गरिबको बिचमा दरार आयो अनि जुन त्यो धनी ग्रुप छ त्यो ग्रुपले चाहिँ गरिबलाई बेसारालाई बोल्न नसक्ने मान्छेमाथि अन्याय अत्याचार गर्न थालेपछि परिस्थिति बस मेरो नेचरले गर्दा नि मैले राजाको साथ छोडिदिनु म बाध्य भएँ भुटानमा यता जनप्रतिनिधि गर्ने र सँगसँगै सरकारी ओहदामा पनि काम गर्ने दुईवटा काम सँगै गर्ने व्यक्ति भुटानमा पहिलो म त्यसको बादमा त्यस्तो दुईवटा ओहदा लिएको बेलामा फेरि पढ्नका लागि 8 महिना देशबाट बाहिर जाने पनि म पहिलो व्यक्ति यस्ता विविध कुराहरू अब सायद भुटानको राजा जिङबिसँगै वाङचुकले यति नजिकबाट यति साह्रो माया गरेको मान्छे एउटा समयमा
म थिएँ यो पक्का कुरा हो. तर